नमस्ते, म नवीन गुरुङ, नगरकोट नालदुम पर्यटन विकास समितिको अध्यक्ष। नगरकोट एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित पर्यटकीय गन्तव्य यहाँहरूलाई अवगतै छ र यो संसारभर महामारीको रूपमा फैलिएको कोभिडको कारणले नगर नेपाल मात्र होइन संसारकै एउटा पर्यटन क्षेत्रमा चाहिँ निकै ठुलो असर परेको थियो। त्यसपछि हामी नेपालमा पनि नगरकोट पर्यटकीय स्थलहरू नगरकोट लगायतका धेरै पर्यटकीय स्थलहरू लकडाउन पश्चात चाहिँ यो पर्यटकीय क्षेत्र नगरकोटमा आन्तरिक पर्यटकहरूको चाहिँ नि भ्रमण अलिकति बढेको छ। साथै यहाँ सञ्चालनमा रहेका होटल रिजोर्टहरू पनि पर्यटकहरूलाई सेवा दिने क्रममा उहाँहरू भइराख्नु भएको छ र नगरकोटमा भ्रमण गर्ने पर्यटकहरूले यहाँको हावापानी यहाँको हाम्रो जुन पर्यटकीय गतिविधिहरूसँग चाहिँ यहाँहरू रमाउन सक्नुहुन्छ। जहाँ हामीसँग एकदम राम्रा राम्रा होटल रिजोर्टहरू पनि छ, साथै विभिन्न ठाउँमा हाम्रो चाहिँ यो साइक्लिङ गर्ने रुटहरू, हाइकिङ गर्ने हाइकिङ रुटहरू छ। यहाँ विभिन्न खालको कल्चरहरू चाहिँ यहाँहरूले चाहिँ अनुभव गर्न पाउनुहुन्छ। साथै हामीसँग यहाँ हार्ड एन्ड सफ्ट दुवै टाइपको रक क्लाइम्बिङ गर्न मिल्ने स्थलहरू पनि छ र यहाँहरूले नगरकोटमा आइसक्नु भएपछि नगरकोटबाट सुन्दर हिमालका दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुनेछ। साथै यहाँले सनराइज सनसेट राम्रो देखिन्छ र यो नगरकोट एउटा यस्तो ठाउँ हो जहाँ यहाँहरूले एकपल्ट दुईपल्ट मात्र होइन कि उहाँ यहाँले सयौँपल्ट आएर पनि नअघाउने त्यस्तो पर्यटकीय क्षेत्र हो, जसले गर्दाखेरि हामी यहाँका व्यवसायीहरू पनि हामी खुसी छौँ। यहाँको अधिकांश होटल रिजोर्टहरूमा यहाँकै स्थानीय उत्पादनहरू खरिद गरेर यहाँहरूले जुन किसिमको खानेकुराहरूमा पनि यहाँहरूले टिपिकल नेपाली टेस्टदेखि लिएर विभिन्न प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो खालको चाहिँ नि पाउने विभिन्न भेराइटिजका खानाको प्रकारहरू पनि यहाँहरूले अनुभव गर्न पाउनुहुनेछ। यहाँहरूले नगरकोट आउनु भएपछि नगरकोट वरिपरि हामीसँग जस्तो हामीसँग भ्यू टावर छ नगरकोटमा, जहाँ भ्यू टावरबाट यहाँले फोर साइड भ्यू देख्न सक्नुहुनेछ। त्यहाँको नजिकै रहेको धार्मिक हाम्रो चाहिँ नि महादेव पोखरी, रत्नचुडेश्वर महादेव पोखरी एउटा चाहिँ नि परापूर्वत ऐतिहासिक मन्दिर हो, त्यो मन्दिरको पनि यहाँले दर्शन गर्न पाउनुहुनेछ। साथै नगरकोट वरिपरि हामीसँग तल मुहान पोखरीमा झरना, जुन झरनामा पनि यहाँहरू रमाउन सक्नुहुनेछ। त्यसै गरी यहाँहरूले मोहन पोखरीकै अलि माथिदेखि जङ्गलभित्र यहाँहरूले जुन नयाँ पदमार्ग बनेको छ, त्यो पदमार्गमा यहाँहरूले चाहिँ नि जङ्गलभित्र दुईदेखि तिन घन्टासम्म जङ्गलभित्र यहाँले पदमार्गमा हिँडेर यहाँले त्यो आफ्नो जङ्गलभित्रको नयाँ अनुभव लिन हिँड्दाखेरिको नयाँ अनुभव लिन सक्नुहुन्छ। नगरकोटबाट यता धुलीखेल जाने क्रममा पनि त्यहाँको नेचरमा भनौँ जङ्गलभित्र चाहिँ यहाँले विभिन्न जातिका अनुहारहरू चराहरूको चाहिँ यहाँहरूले अवलोकन गर्न पाउनुहुनेछ। हामीसँग सायद अब निकट भविष्यमा छिटै नै नगरकोटबाट अलिकति अगाडि करिब करिब 2 किलोमिटर अगाडि यो धुलीखेल जाने बाटोमा चाहिँ ड्याम बन्दैछ, जुन चाहिँ एउटा पर्यटकीय ड्याम हुन्छ, त्यो बन्ने क्रममा छ। यहाँले त्यहाँको पनि भिजिट गर्न सक्नुहुनेछ। साथै हामीसँग होमस्टेहरू छ नगरकोट नजिकै, होमस्टे सामुदायिक होमस्टे छ, त्यो होमस्टेमा पनि यहाँले भिजिट गर्न सक्नुहुनेछ। 5 किलोमिटर पर यो जसिमपोवा चौकी भन्नेको साइडमा चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ, त्यहाँ पनि अनुभव लिन सक्नुहुन्छ। चाङ्गु नारायण मन्दिर नगरकोटबाट 1.5 घन्टाको चाहिँ नि यात्रापछि चाङ्गु नारायण मन्दिर छ, ऐतिहासिक मन्दिर, त्यहाँ मन्दिरमा पनि मन्दिरको दर्शन गर्न पाउनुहुनेछ। र यो चाङ्गु नारायणबाट अलिकति उर तेलिकोट भन्ज्याङ छ, जहाँ चाहिँ तेलिकोट भन्ज्याङदेखि यहाँले साँखोतिर मन्दिर जान पनि सक्नुहुन्छ। त्यो बाटो पनि यहाँको लागि नजिक रहेको धार्मिक स्थल छ, नजिक साँखो मन्दिर पद मतलब हाइकिङ रुटहरू धेरै चाहिँ नि छ यहाँ नगरकोटदेखि धुलीखेल
नगरकोटदेखि चिसापानी, नगरकोटदेखि चाँगुनारायण, नगरकोटदेखि हाम्रो अहिले नेचर वाक भनेर यो कार्तिके हुँदै हजुरको तल हाम्रो साँखु निस्किने ठाउँ पनि छ। वाकको लागि पनि हामीसँग अहिले पछिल्लो समयमा राम्रो राम्रो पदमार्गहरू चाहिँ बनेको छ। यहाँहरूले आफ्नो दुई तिन घन्टा पाँच घन्टाको समयलाई, फुर्सदको समयलाई चाहिँ यहाँहरूले तिहारको रोजाइअनुसारको जङ्गलमा पनि हिँड्न सक्नुहुनेछ, गाउँमा पनि हिँड्न सक्नुहुनेछ। त्यो खालको चाहिँ पदमार्गहरू हामीसँग अहिले बनिसकेको अवस्था छ। नगरकोटमा पूर्वाधार विकासको लागि धेरै नै आवश्यकता छ, धेरै विकास गर्नुपर्ने जरुरी छ। यसको निम्ति हामीले यो मुख्य कुरा त अब पर्यटकीय गन्तव्यमा पुग्नको लागि सडक नै राम्रो हुनु पर्यो, मुख्य मूल सडक नै। त्यो सडक राम्रो भए पश्चात चाहिँ हजुरको हामीले यहाँ नगरकोट क्षेत्रमा भ्यू पार्क अनि सार्वजनिक शौचालय विभिन्न ठाउँमा चाहिँ नि अब यहाँले रमाउन मिल्ने त्यस्तो ठाउँहरू, जुन पार्कहरूको टावरहरूको जुन निर्माण गर्नुपर्ने कुराहरू छ, ती कुराहरू चाहिँ आवश्यकता छ। यो सम्भवतः निकट भविष्यमा यो चाहिँ संरचनाहरू पुरा हुनसक्छ, किनभने अहिले डिपिआरहरू सबै बनिसकेको छ र नगरकोटमा एउटा म्युजियम सहितको एउटा पार्क पनि अहिले निर्माणाधीन अवस्थामा छ। त्यो पनि यो सायद एक वर्षभित्र त्यो सम्पन्न हुँदैछ। ती लगायतका यस्ता पूर्वाधारहरू चाहिँ नि धेरै निर्माण गर्नुपर्ने आवश्यकता छ, किनभने अहिलेको समयमा पर्यटकहरूले रमाउने र घुम्ने ठाउँको चाहिँ नि अलिकति बढी नै आवश्यकता देखिन्छ। त्यो चिजहरू चाहिँ हामीसँग अहिले अलिकति पुगिरहेको छैन। पूर्वाधार विकासमा चाहिँ हामी अलिकति कमी पछाडि नै छौँ। त्यसको लागि चाहिँ हामीले सम्बन्धित निकाय, सरकारवाला निकायहरूसँग चाहिँ पहलकदमी गरेर अगाडि बढिरहेका छौँ। यिनै गतिविधिहरूसँग यहाँहरूले आफ्नो समय चाहिँ बिताउन सक्नुहुन्छ।